गुड मर्निङ सबैजनालाई। हेर्नुहोस् हाम्रो कतारमा भर्खर सूर्योदय हुँदैछ। यो सूर्योदय हुँदै गरेको सिनहरू हो यो चाहिँ होइन, कस्तो राम्रो देखिरहेछ यो। हाम्रो नगरकोट सारङकोटबाट हाम्रो सूर्य उदाएको जस्तै यहाँबाट पनि उदाइरहेछ, डाँडाबाट त होइन, ऊबाट उठाइरहेछ। यहाँ हाम्रो साथी गइरहेछ यहाँ उसमा, हाम्रो कोअर्डिनेटर हो ऊ चाहिँ होइन, सबै अर्गनाइज गर्ने होइन। यहाँ यो साथी यहाँ बोलाउँदै आइरहेको थियो, अब उसले चाहिँ युट्युबमा भिडियो हाल्न लागेको भनेर भनिरहेको थियो। फर्केर गइहाल्यो त्यो चाहिँ होइन। कस्तो राम्रो छ क्या भ्यूहरू चाहिँ, राम्रो छ क्या हामीलाई। साथी गयो हुँदा होइन, हाम्रो यो चाहिँ जम्मै गाडीहरू पुरै पार्किङ गर्ने ठाउँ हो यो चाहिँ होइन। सब गाडीहरू हाम्रो अकटिक सिद्धिसक्यो हाम्रो, अनि त्यही भएर चाहिँ सबै गाडीहरू चाहिँ यहाँनिर नै छ है पार्किङमा होइन। हाम्रो यो चाहिँ अब गाडीमै बनाउने, गाडी साडी बनाउने उ गर्ने सब यहीँ नै हुन्छ। हाम्रो टायर सायर पङ्चर भयो भने यही गाडी नै आएर उ गर्ने हो होइन। एउटा फिलिपिनो साथी हो यो चाहिँ होइन, ऊ चाहिँ आइरहेछ होइन। How was good? Yeah, very good. हेर्नुहोस् है, अब अहिले ट्याक्क सूर्य उदय भइसकेको छ होइन। यस्तो राम्रो देखिएको छ कि आकाशहरू। यस्तै छ। अब आजको बिहानी सबैजनाको शुभ रहोस् होइन, राम्रो होस्, राम्रोसँगले दिनहरू बिताउनु होला। यस्तै छ विदेशी जिन्दगी भनेको होइन। बिहान उठेपछि ड्युटी जानु पर्यो, ड्युटी गयो आयो, के गर्ने। विदेशीको जिन्दगी नै यस्तै छ होइन, त्यही हो। यस्तो छ है, सब हाम्रो चाहिँ गाडीहरू चाहिँ अलि गरेर देखाइदिएँ तपाईँहरूलाई। आकाश पनि सूर्य उदाइसकेपछि त आकाश पनि कस्तो राम्रो देखिरहेछ कि। अब अहिले चाहिँ घाम चाहिँ मजाले उ भइरहेछ होइन, घाम चाहिँ मजाले चर्क्यो कि अहिले चाहिँ होइन। ल सबैजनालाई अब कमेन्ट गर्नु होला कस्तो छ होइन। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, यस्तै यस्तै भिडियोहरू हालिराख्छु म है। ल धन्यवाद सबैजनालाई, थ्याङ्क यू फर वाचिङ।